नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। युक्रेनमा रक्तपात छ, गाजामा राक्षसीकरण छ, दुखेको छ युक्रेनलाई, रुइएको छ गाजा। शान्ति र सौहार्द राख्नुपर्ने राष्ट्रसङ्घ यति बेला नेपालमा छ। कि त भन्नु पर्यो राष्ट्रसङ्घ यस्तो समस्या समाधान गर्न गठन भएकै होइन, भन्नु पर्यो राष्ट्रसङ्घ भनेको शक्ति प्रदर्शन गर्ने थलो हो। यो थलोले समस्या समाधान होइन, फाइदा घाटा हेरी वितण्डा मचाउन मात्र सदैव उद्यत हुन्छ। कथनी र करणीले यस्तै झल्को दिन्छ। डरै लाग्छ युक्रेन र गाजा नबनोस् नेपाल। जे होस्, जुन परिस्थितिमा भए पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालमा छन्। उनलाई सगरमाथा क्षेत्रको अवलोकन भ्रमण होइन, कालापानी घुमाउनु पर्थ्यो। संसदबाट होइन, लिपुलेखबाट सम्बोधन गराउनु पर्थ्यो। प्रधानमन्त्रीले बालुवाटारमा होइन, लिम्पियाधुरामा भेट गर्नु पर्थ्यो। राष्ट्रपतिले बुकी होइन, चुच्चे नक्सा गिफ्ट दिनु पर्थ्यो। विस्तारवादी तागतलाई आँखा जुदाएर च्यालेन्ज गर्न सक्नु पर्थ्यो। दुर्भाग्यपूर्ण यत्रो ठुलो भ्रमणमा त्यति पाटनी स्क्वायर देखाएर टार्ने भए। यसलाई भन्छन् मालिकप्रति वफादार, मातृभूमिप्रति गद्दारी। विस्तारवादको कुप्रयास थियो। लुम्बिनी र कपिल वस्तुको नक्सा अहिले नक्कली रामग्राम स्तूपा खडा भयो। भारतले यो सांस्कृतिक कु गरेको छ। नक्कली राष्ट्रवादीहरूको आँखा कहिले खुल्छ, दिमाग कहिले होसमा आउँछ। देश लुटिसक्यो। हुम्लामा चीनले नेपाली भूभाग मिच्यो भनेर कराउने कारिन्दाहरूको आँखामा भारतले कालापानी हडेपेको किन देख्दैन? नरेन्द्र मोदीको खुल्ला हस्तक्षेप विरुद्ध किन बोल्दैनन्? कहाँ जान्छन् कारिन्दाहरूको आँखा र मुख? फुट्छ कि के हो? उता हेर्नुहोस् त, कतारले 8 भारतीय जासुसलाई फाँसीको सजाय दियो। नेपालमा त्यस्ता जासुस खुलेआम घुम्छन्, मध्यरातमा भेट्छन् र मन्त्री र प्रधानमन्त्री तोक्छन्। त्यही भएर त त्यति हिम्मतिलो भएका कारण कतार रोजगार दिन्छ, नेपाली जनता बेच्छन्। यो बेला शान्ति प्रक्रियालाई समाधान गर्ने प्रयास देखिन्छ, बहुत राम्रो हो। तर शान्ति प्रक्रियालाई समाधान गर्ने बाहनामा माडी नरसंहार, नारायण पोखरेल हत्या, फुजेल हत्या, डेकेन्द्र थापा हत्या जस्ता गम्भीर अपराधलाई छुट दिन मिल्दैन। 17,000 हत्याको छानबिन र दोषीलाई कारबाही गर्नुपर्छ। लाखौँ घाइतेले न्याय पाउनुपर्छ। सार्वजनिक क्षतिको भरपाई हुनुपर्छ। किनकि 10 वर्ष सशस्त्र आतंक जनताको लडाइँ थिएन, जनताको सहभागिता थिएन, जनताले चाहेको थिएन, जनताको हितमा थिएन। किनकि संविधानले चिनेकै छैन। टीआरसी विधेयक हजारौं मृतकको घाउमाथि नुनचुक नबनोस्। पीडित परिवारलाई न्याय नदिने खेसरा नहोस्। अपराधलाई राजनैतिक मुद्दा बनाएर जघन्य दोषीलाई सफाई दिन कुनै हालतमा मिल्दैन। एक खालेहरूको कमेन्ट देख्छु, हामीले गोलीसँग लडिदिएका थियौँ र त बोल्न पाएको छस्। उनीहरूको आँखामा आँखा जुदाएर भन्छु, गोलीसँग लडेर नाम मात्रको लोकतन्त्र त आयो, तर आज जनता अरबमा उटसँग लड्दैछन्। उट क्रान्ति कसरी तिम्रो लोकतन्त्र भयो? आज हेर्नुहोस् त, नेपालको गाउँ अमेरिका जान चाहन्छ, नेपालका जनता अमेरिका जान चाहन्छन्। हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर सर्वसाधारणको दिमाग भुटे, आज देश अमेरिका जाँदैछ। यो तस्बिर हेर्नुहोस्, यो रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 स्थित स्याला गाउँ हो। अहिले पुरै गाउँ खाली छ। यहाँका मानिसहरू सबै अवैधानिक तवरबाट अमेरिका गए। देशका हजारौं गाउँहरू यसरी नै रित्तिँदैछन्। मानवीय अवशेष सङ्कटमा छ। गाउँघरमा मानव जाति लोप उन्मुख हुने अवस्थामा पुगिसक्यो। सिङ्गो बाफीकोट अवैध बाटोबाट अमेरिका छिर्यो। कोही नक्कली भुटानी शरणार्थी बनेर अमेरिका छिर्न चाहन्छन्। देश विदेश जाँदैछ। यो डेमोक्रेसी हुँदै होइन, डकक्रेसी हो। जिउँदो मुर्दाहरूलाई मुर्दाबाद बाहेक अरू भन्न सकिएन। पहिला देशबाट दक्ष जनशक्ति अरब र खाडी लखेटियो। त्यसपछि मेधावी विद्यार्थीहरूलाई अस्ट्रेलिया र जापान धकेलियो। प्राज्ञिक र बौद्धिक व्यक्तिहरूलाई अमेरिका खेदियो। अहिले देशभर 50% व्यापारिक सटर बन्द भयो र व्यापारी लखेटिँदैछ। सार्वजनिक ऋण यत्तिकै बढेको छ। ब्रेन ड्रेन यत्तिकै भएन। उल्टो बाटो नेपालमा राजनीतिक दोकान फस्टायो, व्यापारिक दोकान बन्द भयो। त्यसैले नेपाल एसियाको गरिब देश बन्यो। 50% व्यापारिक सटर बन्दले स्पष्ट पार्छ, सङ्घीयता बोझ मात्रै बनेन, नेपालको लागि आत्मघाती बन्यो। एउटा उद्योग खुलेको हुँदैन, 10 वटा पार्टी खुलिसक्छ। प्रदेश सरकार बन्द हुनुपर्ने, 50% व्यापारिक सटर बन्द हुन्छ। रोजगार मेला लाग्नुपर्ने, कन्सल्टेन्सीको मेला लाग्छ। यसलाई भन्छन् नेता प्रधान नीति, भस्मासुर प्रवृत्ति। आज 55,000 जनप्रतिनिधिको ठाउँमा 155 वटा नयाँ उद्योग खुलेको भए देशमा व्यापारिक माहौल हुन्थ्यो, व्यापारप्रति आकर्षण बढ्थ्यो, व्यापारमा लगानी हुन्थ्यो। दुर्भाग्यवश
अधिकार र उपलब्धिको नाममा ठुटे नेता पुस्ता व्यापारिक सटर बन्द भयो। यो देश विरुद्धको अपराध हो। यहाँ पार्टी पदाधिकारी बन्न सजिलो छ, सांसद बन्न सजिलो छ, मन्त्री बन्न सजिलो छ, प्रधानमन्त्री बन्न सजिलो छ, राष्ट्रपति बन्न सजिलो छ, तर व्यापारी बन्न गाह्रो छ। उच्च पदमा जवाफदेहिता र पारदर्शिता चाहिँदैन, कहिल्यै घाटा हुँदैन। यहाँ व्यवसाय गर्न गाह्रो छ, गुन्डागर्दी गर्न सजिलो छ, यहाँ आत्मनिर्भर बन्न गाह्रो छ, परनिर्भर बन्न सजिलो छ, यहाँ श्रमजीवी बन्न गाह्रो छ, कारिन्दा बन्न सजिलो छ, यहाँ मान्छे बन्न गाह्रो छ, तर भेडा बन्न सजिलो छ। गुन्डागर्दीदेखि भेडा फोहोरी राजनीतिको प्रतिफल देशलाई सदैव यति बेला दल दल युवा र विद्यार्थी दैनिक विदेशीयको बारे कांग्रेस सभापति शेरबहादुर देउवा भन्छन् रहर पुगेपछि फर्किहाल्छन् नि। कति तुच्छ र घटिया टिप्पणी। यस्तै गैर जिम्मेवार र असंवेदनशील नेतृत्व भएका कारण संसारकै तन्नम देश बन्यो नेपाल। आज किन पुराना दल र तिनका नेताप्रति जनताको बढ्दो वितृष्णा छ? कारण यही हो। निष्पक्ष आँखाले हेर्दा रवि लामिछानेदेखि पुराना दल यति बेला डराएका छन्। सबै एक ठाउँमा उभिने भए मतलब सबै दल एकातिर, रवि लामिछाने अर्कोतिर। हेर्दै जानुस्, यो लडाईँ हुनेछ 84 को चुनावमा। एउटा कुरा प्रष्ट छ, 2/3 सिट ल्याए पनि यी पुराना पार्टीहरू टुट्ने छन्। 5 वर्ष सरकार चलाउन सक्दैनन्। यो पद्धतिले मुलुकलाई सार्वजनिक ऋण बाहेक केही दिन सक्दैन। संघीयताको विभत्स रूप 6 वर्ष नपुग्दै प्रदेशमा 28 त मुख्यमन्त्री नियुक्त भएछन्। यो राष्ट्रिय ढुकुटीमाथि भ्रष्टाचार हो, यो मातृभूमिमाथि दुराचार हो, यो नेपालमाथि व्यभिचार हो, यो मुलुकमाथि अत्याचार हो, यो देश सकाउने क्यान्सर हो। आजका पार्टीहरू कति सामन्ती र शोषक छन् भन्ने कुरा जान्न धेरै टाढा जानु पर्दैन। कांग्रेसको चियापान कार्यक्रमले बताउँछ। एउटै कार्यक्रममा उपस्थितहरूलाई विभिन्न मेन्यू, सर्वसाधारण र भिआइपीका लागि फरक फरक मेन्यू। कांग्रेसमा समाजवाद बोलीमा मात्रै छ। एउटा कार्यक्रममा भिन्न भिन्न खानपिन छ। नाप्ने हो भने हिजोका राणाभन्दा 2 इन्च बढी सामन्ती छन्। जोख्ने हो भने शाहवंशभन्दा 10 ग्राम बढी शोषक छन्। खोक्रो समाजवाद। 6000 प्याकेट त खाजा खपत। कांग्रेस चियापानको लेखाजोखा हेर्नुहोस् त। देश गरिब छ, यत्रो पैसा खर्च गर्ने रकम कहाँबाट आउँछ? सुनको पैसा र नक्कली भुटानी शरणार्थीको पैसा होइन भनेर कसरी नबन्ने? देश खोक्रो भएको हेर्दा कम्बोडियाको टेलिकममा मात्रै होइन, यहाँको लगानी टेस्ला र आइफोनमा पनि होला भनेर भन्नुपर्ने अवस्था छ। नत्र कहाँ जान्छ वर्षेनी आउने गरेको यत्रो बजेट? कसरी भयो देशमाथि खरबौं रुपियाँ सार्वजनिक ऋण? प्रश्न अनुत्तरित छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसीएल नम्बर 98 015 72 424 र एनटीसी 97 45 61 56 मा कल गर्न सक्नुहुन्छ। तपाईले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौं। कार्यक्रमको सुरुवातमा लागौं पहिलो रिपोर्टतर्फ। मुगुको मुन्दुम गाउँमा दशैंको टीका थापेर माइती बाट घर फर्किएकी श्रीदेवी बोहरा सहित 3 सन्तानको हत्याले सिङ्गो गाउँ शोकमा छ। परिवारको उज्जवल भविष्यका लागि कतारमा रहेका श्रीदेवीका श्रीमान दीपकलाई वज्रपात मात्रै परेको छैन, उनी परिवार विहीनको अवस्थामा पुगेका छन्। श्रीमती सहित 3 सन्तानको हत्याले मर्माद दीपकले न्याय पाउलान् त? मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। दशैंको टीका जमरा सहित माइतीबाट आशीर्वाद लिएर घर फर्किएकी श्रीदेवी सहित उनका 3 सन्तान 11 वर्षीय छोरा मनोज, 8 महिनाका छोरा रहर र 8 वर्षीय छोरी अप्सरा घरभित्रै मृत फेला परे। धारिलो हतियार प्रहार गरी हत्या गरिएका उनीहरूलाई न दशैंको आशीर्वादले काम गरियो, न परिवारको भविष्य उज्यालो बनाउने भन्दै कतार पुगेका श्रीमान दीपकको मनोआकांक्षाले नै काम गर्यो। दशैंको टीका थापेर घर फर्किँदा श्रीमानसँग जीवनका सपना बुन्दै घर फर्किएकी श्रीदेवीको सन्तान सहितको हत्याले गाउँ त्रसित बनिरहेको छ। प्रहरीको विशेष टोलीले घटना अनुसन्धान गर्न भन्दै तालिम प्राप्त कुकुर सहित काम गरे पनि हत्यारा
सार्वजनिक हुन सकेको छैन, तर प्रहरीले भने हत्याराको नजिक पुगेको दाबी गरेको छ। हामीले सबै तिरबाट यता प्रदेश प्रहरी कार्यालय र हाम्रो नेपाल प्रदेश प्रहरी कार्यालय भन्ने दुईटा प्रहरी कार्यालयबाट पनि एक्सपर्ट टिमहरू तुरुन्तै खबर गरेर अनुसन्धानलाई अझै सहजीकरण गर्न तुरुन्तै चाहिँ अपराधीलाई पत्ता लगाउनको लागि टिमहरू मगाएर त्यही दिनको भोलिपल्टबाट काम सुरु गरिसकेका छौँ। आशा गरौँ यसलाई हामीले अनुसन्धान गर्दै गइरहेको छ, अवश्य पनि छिटै नै पत्ता लाग्छ। प्रहरीले अनुसन्धानको काम चलिरहेको र नतिजाको नजिक रहेको दाबी गरिरहँदा पीडित परिवार र आफन्तले भने न्यायको माग गरिरहेका छन्। 7 वर्षदेखि कतारमा रोजगारी गरिरहेका दीपक बोहराले श्रीमती सहित सन्तान गुमाएका छन्। घटनाको दोषी पत्ता लगाई न्याय नपाउन्जेल सब नउठाउने र न्यायको माग गरिरहेको उनको भनाइ छ। अनुसन्धान त प्रहरीले गरिरहेछ सर, अब सत्य तथ्य पत्ता लगाउनु पर्यो। लास यहाँ सदरमुकाम घुमगढी हस्पिटलमा ल्याइरहेछ। पोस्टमार्टम भए पनि पोस्टमार्टम गर्ने भन्दै थिएन, अहिले पोस्टमार्टम भए पनि त्यो सत्य तथ्य पत्ता नलागन्छ दोषीलाई कारबाहीको दायरा नल्याउन्जेलसम्म यो लास मैले बुझ्ने छैन। हत्याबारे थाहा पाएपछि दीपक कतारबाट फर्केर मुगुमै छन्। उनीसँगै रहेका उनका आफन्तले पनि न्यायको माग गरिरहेका छन्। दोषीलाई कारबाही गर्नको लागि हामीले माग गर्दै गर्नुपर्छ भन्ने एउटा पनि छ होइन। राज्यको निकाय लाग्नुपर्छ भन्ने तर्फबाट हामी त्यति गरेर सबैजना लागेर राज्य पुलिस प्रशासनहरू सबै लागेर उसलाई कार्यान्वयनको दायरामा ल्याउन पर्नेछ। प्रहरीले दोषीलाई पत्ता लगाई छिट्टै सार्वजनिक गर्ने अपेक्षा सर्वसाधारणको छ, तर दोषी कहिलेसम्म सार्वजनिक होला त्यो प्रतीक्षाको विषय बनेको छ। हत्या गरिएका 4 जनाको शव जिल्ला अस्पताल मुगुमा राखिएको छ। मृतक श्रीदेवी छोराछोरी सहित यही कार्तिक 7 गते नै दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिला गएकी थिइन्। माइतीबाट टीका जमरा लगाइसकेपछि उनी 8 गते बेलुका घर फर्किएकी थिइन् भने सोही राति सामूहिक हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दर्शकवृन्द, यति बेला मुगुको मुन्दुम गाउँ शोकाकुल भएको छ र हामी यसै विषयमा कुराकानी गर्छौँ। कर्णाली प्रदेशका प्रहरी वरिष्ठ उपरीक्षक गोपाल चन्द्र भट्टराई यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। गोपाल सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। थ्याङ्क यू। हजुर, अब यो मुगुको मुन्दुममा जुन घटना भयो, श्रीदेवी बोरा सहित उनका 3 सन्तानको हत्या भएसँगै यति बेला सिङ्गो गाउँ शोकाकुल छ। त्यहाँ आफन्तहरूले यति बेला शव उठाउन मानिरहेका छैनन्। यो छानबिनको क्रम चाहिँ कहाँसम्म पुग्यो होला, यहाँहरूले भन्न मिल्ने सम्भव हो? छानबिन अब एकदम सघनताका साथ छानबिन भइराखेको छ, इन्टेन्सली। हाम्रो कुकुरको टोलीले पनि अनुसन्धान गरेर कुकुर टोलीहरू फर्किसकेका छ। अन्य प्राविधिक अनुसन्धानहरू पनि भइराखेका छन्। हाम्रो यहाँ कर्णाली प्रदेश कार्यालयको प्रमुख डिआइजी साहब पनि घटनास्थलमै हुनुहुन्छ, त्यही अनुसन्धानकै लागि भनेर खटेर जानुभएको छ। र सबै हाम्रो यहाँको एक्सपर्ट अनुसन्धान टिमहरू पनि प्रदेश कार्यालयबाट त्यहाँ खटाइएको अवस्था छ र अनुसन्धान एकदम जारी छ। त्यति मात्रै अहिले भन्न सकियो। यो प्रारम्भिक अनुसन्धान अनुसार चाहिँ के छ? यो लेनदेनको विषय हो या अन्य केही कारण हुन सक्छ? त्यस्तो अझै खुलेको छैन, त्यो खुलेको छैन, तर अनुसन्धान जारी छ। केही समयमै यसको रिजल्ट आउँछ भन्ने हामी आशावादी छौँ। सबैको प्रतीक्षा र चासोको विषय भनेको कहिलेसम्म सार्वजनिक होला नि त? त्यसो भए हत्याराहरू या आरोपीहरू भन्ने छ, यसमा चाहिँ के छ यहाँहरू? होइन, अब समय यकिनै गरेर त भन्न गाह्रै हुन्छ, तर हामी एकदमै चाँडोभन्दा चाँडो यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने हाम्रो विश्वास छ। शङ्कास्पद एकजना पक्राउ गरिएको भनेर भनिएको छ। अहिलेसम्म एकजना मात्रै हो कि अरू पनि पक्राउ परेका हुन्, के हो? सोधपुछको क्रममा मान्छेहरू एकजनालाई त्यसरी सोधपुछको क्रममा ल्याइएको थियो। त्योदेखि बाहेक अन्यलाई अब सोधपुछ गर्ने काम त अब सदन यो व्यापक रूपमै भइराखेकै छ, तर त्यसरी नियन्त्रणमा लिएको अवस्था छैन। नियन्त्रणमा चाहिँ कसैलाई लिएको छैन भनेको तपाईँहरू अनुसन्धानको चाहिँ नजिक हो भन्ने कुरा चाहिँ हो? त्यसो भए नजिक छौँ हामी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
थ्याङ्क यू। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विशेष गरी यो मुगुको मुन्दुम गाउँमा दसैँको टिका थापेर माइतीबाट घर फर्किएकी श्रीदेवी बोहरासहित उनका 3 सन्तानको हत्या भएको थियो। यो प्रसङ्गको रिपोर्ट हामीले राख्यौँ र यसै विषयसँग सम्बन्धित भएर हामीले प्रहरीका सम्बन्धित अधिकारीसँग कुराकानी गरेका हौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। यो होल्डिङ सेन्टरको विषय रहेको छ। यो कोभिड महामारीका बेला विशेष गरी भारत लगायत तेस्रो मुलुकबाट नेपाल आउने कोभिड-19बाट सङ्क्रमित भएकाहरूलाई राख्न निर्माण गरिएका होल्डिङ सेन्टर तथा उपचार केन्द्र प्रयोगविहीन बनेका छन्। कोभिड कालमा 2 अर्ब 16 करोड रुपियाँ खर्चेर बनाइएका देशैभरका 7वटा होल्डिङ सेन्टर हाल प्रयोगविहीन अवस्थामा छन्। नेपाल भारत सीमाका विभिन्न 7 ठाउँमा निर्माण गरिएका ती होल्डिङ सेन्टर उपयोगविहीन बन्नुका साथै त्यसको स्वामित्व कसले लिने भन्ने विषय पनि अन्यल बनेको छ। हेरौँ यो रिपोर्ट। कोभिड-19 को दोस्रो लहरको समयमा 2078 वैशाख 13 गते मन्त्री परिषदले नेपाल भारत सीमाका विभिन्न स्थानमा होल्डिङ सेन्टर तथा उपचार केन्द्र बनाउने निर्णय गरेको थियो। तत्कालीन सरकारले ती होल्डिङ सेन्टर तथा उपचार केन्द्रहरू बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। होल्डिङ सेन्टर निर्माण भए यता 2 पटक कोरोनाको लहर आए पनि ती होल्डिङ सेन्टरहरू भने सञ्चालनमा आउन सकेनन्। कोरोना कहरका बेला नेपालको पूर्वी नाका काँकरभिट्टा हुँदै भारतीय क्षेत्रबाट नेपाल प्रवेश गर्ने नागरिकलाई लक्षित गरी मेची नगर 14 दुवागढी स्थित हडिया खोला किनारमा 28 करोड रुपियाँको लागतमा 1000 क्षमताको होल्डिङ सेन्टर बनाइएको थियो। उक्त होल्डिङ सेन्टरमा नेपाली सेनाको रेखदेख छ। 4 बिघा क्षेत्रफलमा भएको होल्डिङ सेन्टरमा 1000 जना अट्ने गरी 22वटा पक्की भवन बनाइएको छ। कोरोना महामारी नभएको अहिलेको सामान्य अवस्थामा होल्डिङ सेन्टरको वैकल्पिक प्रयोगमा ल्याउनु पर्ने स्थानीय बताउँछन्। बन्यो कि तर बन्ने त फोकटिया बन्यो अनि यो हस्पिटल बनाएको भए त राम्रो हुन्थ्यो। ठुलो लगानी गरेर राज्यले चाहिँ एउटा निर्माण गरेको छ। त्यसका भौतिक संरचनाहरू बाहिरबाट हेर्दा एकदम राम्रो र सुरक्षित देखिन्छ र त्यसलाई चाहिँ आज सदुपयोग भइरहेको अवस्था छैन। राज्यले चाहिँ यसलाई या त स्थानीय निकायमा हस्तान्तरण गरेर या त राज्यकै तर्फबाट त्यसलाई चाहिँ स्वास्थ्य लगायतका पूर्वाधारका क्षेत्रहरूमा एउटा संरचना निर्माण भइसकेको संरचनालाई तुरुन्तै सदुपयोग गरिदियोस् भन्ने स्थानीयवासी र यहाँका वार्डका मेचीनगरवासीका आम जनताको माग रहेको छ र यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त राज्यले यो विषयलाई पहल कदमी गरोस्। अहिले कोरोना संक्रमणको अवस्था नरहेका कारण होल्डिङ सेन्टरलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा गृह कार्य भइरहेको झापाका प्रमुख जिल्ला अधिकारी शिवराज पोखरेल बताउँछन्। कोभिड महामारीको अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले यहाँ दुवागढीमा 1000 क्यापेसिटीको चाहिँ होल्डिङ सेन्टर तयार गरेको छ। त्यो होल्डिङ सेन्टरलाई अहिले प्रयोग गर्ने विषयमा चाहिँ हामीले यहाँबाट सिफारिस चाहिँ के भन्छ नि मेची नगरपालिकालाई चाहिँ केही ब्लक त्यसबाटि नेपाल रेड क्रस सोसाइटीको सामुदायिक कार्यक्रमलाई केही ब्लक र अनि कोरोना रोकथाम तथा नियन्त्रणका लागि भारतबाट वीरगञ्ज नाका हुँदै भित्रिने नेपाली नागरिकहरूका लागि बनाइएको पर्साको होल्डिङ सेन्टर पनि प्रयोगविहीन छ। पर्सामा 28 करोड रुपियाँको लागतमा 1000 व्यक्ति अटाउन सक्ने क्षमताको होल्डिङ सेन्टर बनाइएको थियो। वीरगञ्ज भन्सार कार्यालयको पश्चिमपट्टिको गोदाम नजिक करिब 2 बिघा जग्गामा नेपाली सेनाको व्यवस्थापकीय जिम्मेवारीमा 2078 असार 25 मा होल्डिङ सेन्टरको निर्माण भएको थियो। तर सरकारको ठूलो लगानीमा बनेको होल्डिङ सेन्टर कोरोना महामारी हुँदासम्म प्रयोगमा आउन सकेन। त्यस्तै कपिलवस्तुमा निर्माण भएको 1000 बेडकै होल्डिङ सेन्टर पनि बेवारिसे छ। यसको सञ्चालनको मोडालिटी र सञ्चालन गर्ने विषयमा कुनै निर्क्युल नहुँदा होल्डिङ सेन्टर अलपत्र छ। बजेट अभावमा निर्धारित समयमा निर्माण पूरा नभएको होल्डिङ सेन्टर अहिले निर्माण कम्पनीले सेनालाई हस्तान्तरण गरिसकेको छ। कपिलवस्तुकै कृष्णनगर नगरपालिका वडा नम्बर 1 स्थित कृष्णनगर बजारमा 600 बेड र शिवानगरमा 400 बेडको होल्डिङ सेन्टर 27 करोड 67 लाख रुपियाँमा बनेको थियो। त्यस्तै देशका अन्य स्थानमा पनि निर्माण भएका होल्डिङ सेन्टरहरू पनि प्रयोगविहीन नै छन्। अरबौं रुपियाँ रकम खर्चेर बनाइएका यी होल्डिङ सेन्टरहरूमा राज्यको लगानी परेको छ। अब कोरोना महामारी नरहेको अवस्थामा यी होल्डिङ सेन्टरहरूको उचित प्रयोगमा ल्याउनु राज्यको दायित्व हो, तर राज्यले यसतर्फ ध्यान दिएको देखिँदैन। दर्शकवृन्द, यति बेला देशभरिका होल्डिङ सेन्टरहरू यसरी नै अलपत्र परेको अवस्था छ। अब के गर्ने भन्ने विषय अहिलेसम्म निर्क्युल हुन सकेको देखिँदैन। विशेष गरी हामीले 3वटा जिल्लाको होल्डिङ सेन्टरको बारेमा यो रिपोर्टमा यहाँलाई देखायौँ, कपिलवस्तु, झापा र पर्साको। हामीसँग यति बेला कुराकानी गर्नका लागि
कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ, उहाँसँग फेरि पनि हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। हामीले प्रमुख जिल्ला अधिकारी कपिल वस्तुका शङ्कर हरि आचार्यसँग कुराकानी गर्ने तयारी गरेका थियौँ, तर उहाँसँग सम्पर्क विच्छेद भएको छ। फेरि पनि हामी जोडिने प्रयास गर्छौँ र यति बेला होल्डिङ सेन्टर कोभिड नभएसँगै, कोभिड नरहेसँगै, सङ्क्रमणको जुन लहर, जुन अवस्था छ त्यो अहिले नरहेसँगै यी प्रयोगविहीन भनेका छन्। कुनै समय होल्डिङ सेन्टर भएन भनेर कोभिडको समयमा हामीले धेरै नै मात्रामा भन्ने गर्थ्यौँ र समाचारहरू बजाउने गर्थ्यौँ। यति बेला ती भएका होल्डिङ सेन्टरहरू अब कसरी प्रयोग गर्ने, केका लागि प्रयोग गर्ने भन्ने कुरा पनि यति बेला बनेका छन्, कारण राज्यको करोडौँ लगानी यहाँ परेको देखिन्छ। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी कपिल वस्तुका शङ्कर हरि आचार्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब कुनै बेला कोभिडको महामारी भएको बेला होल्डिङ सेन्टर भएन धेरै भनियो, पछि होल्डिङ सेन्टर बन्यो, अब अहिले महामारी छैन। अब यो होल्डिङ सेन्टरको प्रयोग केका लागि गर्ने, किन गर्ने, फेरि कस्तो गर्ने, स्वामित्व कसले लिने भन्ने विषय यति बेला परेको देखिन्छ। विशेष गरी कपिल वस्तुको सन्दर्भमा तपाईँहरूले यो होल्डिङ सेन्टर 2 ठाउँमा बनिएको छ जिल्लामा, यसलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउँदै हुनुहुन्छ? यो विषयमा करिब 10 महिना अगाडि एउटा कमिटी भएर इलाका प्रशासन कार्यालय चन्द्रौडाको कार्यालय प्रमुखको अध्यक्षतामा एउटा कमिटी बनाइएको थियो। उक्त कमिटीले नेपाली सेनाको प्रतिनिधि अनि कृष्णनगर नगरपालिकाको प्रतिनिधि सहित एउटा रिपोर्ट बनाएको मैले जानकारी प्राप्त गरेको छु र त्यो रिपोर्ट चाहिँ अहिले रक्षा मन्त्रालयमा प्रेषित गरिएको छ। अब रक्षा मन्त्रालयबाट फर्दर त्यो के कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी आउन बाँकी रहेको मैले बुझेको छु। यो त रक्षा मन्त्रालय नेपाली सेनालाई हस्तान्तरण गरेको विषय भयो। नेपाली सरकारले, नेपाली सेनाले अब तपाईँहरूलाई हस्तान्तरण गरिसकेपछि यसको प्रयोगको मोडालिटी के हुन्छ त? होइन, नेपाली सेनाले हामीलाई हस्तान्तरण गराएन, त्यो चाहिँ रक्षा मन्त्रालयले कसलाई दिने, जस्तै पालिकालाई दिने कि अथवा चाहिँ हाम्रो सीमामा शस्त्र प्रहरी छ, शस्त्र प्रहरीलाई दिने कि भन्ने विषयमा नेपाल सरकारले निर्णय गर्ने गर्छ यो विषयमा। भनेको अब कपिल वस्तुमा त 2 ठाउँमा छ है होल्डिङ सेन्टर, एउटा कृष्णनगरमा रह्यो, अर्को भनेको शिवनगरमा। होइन, त्यो भन्न खोजेको हजुरले कृष्णनगर नगरपालिकाभित्रै पर्छ, एउटा चाहिँ भन्सार, कृष्णनगर भन्सार नजिक छ भने अर्को चाहिँ करिब 2.5-3 किलोमिटर उत्तरतिर छ। त्यो अवस्थामा छ। यसको जुन तपाईँहरूले यसको स्ट्रक्चर तयार गरिएको छ, यो हिसाबले हेर्दा अब होल्डिङ सेन्टर नहुने भइसकिसकेपछि यसलाई कुन रूपमा प्रयोग गर्न सकिने रहेछ? अनि त्यसमा अघि मैले यहाँलाई भनिसकेको छु, एउटा चाहिँ के हुनसक्छ भन्दा हाम्रो सीमामा शस्त्र प्रहरी छ, शस्त्र प्रहरीलाई त्यो भन्सारनिर बनेको चाहिँ शस्त्र प्रहरीलाई हस्तान्तरण गर्न पनि सकिन्छ। दोस्रोमा चाहिँ पालिकाहरूमा अथवा यो जिल्लामा आउने विपदको लागि अर्को ठाउँ चाहिँ विपदमा परेका जनतालाई त्यहाँ लगेर एकछिन होल्ड गर्न सक्ने पनि अवस्था देखिन्छ भने कुनै बेला तालिम केन्द्रको रूपमा पनि त्यसलाई परिचालन नगरपालिका मातहत राखेर तालिम केन्द्र बनाउनु पनि सकिन्छ भने अरू स्वास्थ्य सम्बन्धी अरू चाहिँ अस्पताल अथवा हेल्थ पोस्टहरूलाई पनि त्यहाँ सारेर काम गर्न सक्ने अवस्था देखिन्छ। अहिले यसको रेखदेख र संरक्षण कसरी भइरहेको छ सर? अहिले चाहिँ त्यसको रेखदेख र संरक्षण नेपाली सेनाकै उसमा छ, नेपाली सेनाले गरेछ। हस्, धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य। विशेष गरी हामीले यो होल्डिङ सेन्टरको विषयमा कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। कैलालीको राजकाँडा क्षेत्र पर्यटकीय अथाह सम्भावना बोकेको छ। झट्ट हेर्दा चन्द्रगिरीकै झल्को दिने यो क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। यस क्षेत्रलाई पर्यटन प्रवर्धनका रूपमा विकास गर्न सकेमा रोजगारी सिर्जना र व्यवसायको बढोत्तरी हुने देखिन्छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा कृषि र पशुपालनका हिसाबले पनि यो क्षेत्र निकै महत्त्वपूर्ण छ। कैलालीबाट लुकुसिंह ठकुरीको यो रिपोर्ट हेरौँ। कैलालीको राजकाँडा क्षेत्रले झट्ट हेर्दा चन्द्रगिरीकै झल्को दिन्छ। 2224 राज्यताका धुलिकोटे राजाले राज्य सञ्चालन गरेको यो क्षेत्रलाई मालिका मन्दिर, हात्तीढुङ्गा, अदाने ओढार, भेरी र कर्णालीको सङ्गम स्थल, कर्णाली नदीका भङ्गालाहरू, आकर्षक देखिने सूर्योदय,
अपी सैपालको सुन्दर हिमश्रृङ्खला र तराईका फाँटहरूले थप सुन्दरता थपेको छ। राजकाँडाको मनोरम दृश्यसँगै अर्ग्यानिक खानाको स्वाद र स्वच्छ हावापानीले पर्यटकलाई लोभ्याउँछ। तर सडक बाटो सहज नहुँदा अपेक्षाकृत पर्यटकहरू यहाँ पुग्न सकेका छैनन्। सहज सडक मार्ग, खानेपानी, बास तथा अन्य व्यवस्थापन नहुँदा विगतको तुलनामा पर्यटकको संख्या घट्दै गएको छ। पौराणिक कुरा र ऐतिहासिक कुरा, पुरातात्विक कुरा, मठ मन्दिर र विशेष गरेर यो तरकारी खेती, फलफुल खेती र विशेष गरेर यो पशुपालनका लागि एकदमै महत्त्व राख्दछ। ठाकुरद्वाराबाटदेखि लिएर हाम्रो विभिन्न ठाउँबाट कन्ट्याक्टबाट चाहिँ यहाँ विदेशी पाहुनाहरू पनि आउनुहुन्थ्यो। म उहाँहरूलाई घुमाउँथेँ, अलिअलि ट्रेकिङ गराउँथेँ मैले उहाँहरूलाई। तर के गर्ने, व्यवस्थित नभएको कारणले गर्दा उहाँहरूले अब कस्तो सन्देश लिएर जानुभयो, रिटर्न हुनुभएको छैन। अब जे होस् आउने जग्गामा चाहिँ अति नै गर्नुहुन्छ। मोहनियाल गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने यो क्षेत्रको विकास, संरक्षण तथा प्रवर्धनको मेरुदण्ड भनेकै सडक मार्ग हो। पर्यटन क्षेत्रको प्रचार गर्ने, निजी क्षेत्रसँग साझेदारी गर्ने, ऐतिहासिक वस्तुको संरक्षण गर्ने त परको कुरा, सरकारले सडक मार्गमा पनि ध्यान दिएको छैन भने स्वास्थ्य क्षेत्रको समस्या पनि उस्तै छ। राजकाँडासम्म सडकको ट्र्याक खोलिएको भए पनि यसको थप स्तरोन्नतिमा तीनै तहका सरकार बेखबर बनेका छन्। चुनावमा आश्वासन र पछि व्यवहारले दिक्क बनेका स्थानीयहरू वर्षेनी आफै सडक सुधारमा लाग्ने गरेका छन्, तर त्यो पर्याप्त छैन। यो ठाउँ उर्वरा भूमि पनि हो, तर चाहिँ उर्वरा हुँदाहुँदै पनि जे उत्पादन गर्छौँ हामीले यही ठाउँमा कुवाएर सडाएर चाहिँ फाल्नुपर्ने अवस्था छ। बाटो नभएको कारणले यहाँ दुख बिमार भयो भनेपछि एउटा भनौँ न झुलुङ्गो जस्तो बनाएर अथवा डोकोमा हालेर चिसापानी अथवा लम्की पुगाउनु पर्ने अवस्था छ। यही ठाउँमा जन्मिएका हुर्किएका सांसद पनि हामीले पाएका थियौँ, उहाँलाई नै अनुरोध गऱ्यौँ र उहाँले पनि अब यो ठाउँको लागि त्यति चासो नगरेको देखिन्छ, स्थानीय सरकारले पनि नगरेको देखिन्छ। 5 किलोमिटर पैदल मार्ग वा 16 किलोमिटरको सडक मार्गबाट राजकाँडा पुग्न सकिन्छ। प्रकृतिको अनुपम उपहार राजकाँडालाई आर्थिक उपार्जनसँग जोड्नुपर्ने स्थानीयको भनाइ छ। दर्शकवृन्द, अब यो दसैँ तिहारको समय पनि छ। चाडबाडसँगै यो विशेष गरी यात्रा र यात्रा गर्न रुचाउनेहरूका लागि एउटा महत्त्वपूर्ण समय पनि हो र पर्यटनको क्षेत्रको हिसाबले हेर्दा पनि एउटा यो महत्त्वपूर्ण समय हो। त्यस कारणले गर्दा पनि हामीले यो रिपोर्ट राख्यौँ र यो सँगै हामीले त्यस क्षेत्रको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यो क्षेत्रलाई कसरी बनाउन सकिन्छ, ओझेलमा परेको क्षेत्र पनि हो भन्ने हिसाबले पनि यो रिपोर्टलाई हामीले प्राथमिकताका साथ यहाँ राखेका हौँ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मोहनियाल गाउँपालिका कैलालीका अध्यक्ष देवीदत्त उपाध्याय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर, अब यो तपाईँको गाउँपालिकाभित्रको एउटा पर्यटकीय क्षेत्रको विषयमा हामीले एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। विशेष गरी यो राजकाँडा क्षेत्रको जसले काठमाडौँको यो चन्द्रागिरी क्षेत्रकै जस्तो झल्को दिन्छ भनेर भनिएको थियो सुरुमै पनि, हामीले यो रिपोर्ट प्रसारण गरिसकेका छौँ। तर यसलाई जति व्यवस्थित विकसित गर्न सक्नु पर्थ्यो त्यो चाहिँ स्थानीय तहबाट कहीँ कतै कमी कमजोरी भयो कि भन्ने विषय रिपोर्टमा उल्लेख भएको देखियो। वास्तवमा यो पर्यटकीय क्षेत्रको विषयमा तपाईँले एकपटक जानकारी गराउने, तपाईँकै मुखबाट सुनौँ, अनि यसलाई यहाँहरूको प्रयास के भइरहेको छ? यहाँले महत्त्वपूर्ण विषयको उठान गर्नुभएकोमा सर्वप्रथम यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। राजकाँडा कैलाली जिल्लाकै मोहनियाल गाउँपालिकाकै मात्रै भन्दा पनि कैलाली जिल्लाकै एउटा राम्रो सम्भावना भएको पर्यटकीय क्षेत्र पनि हो। त्यो ऐतिहासिक चाहिँ ठाउँ हो। हिजो धुलकोटे राजाहरूको दरबार भएको ऐतिहासिक ठाउँ हो र अहिले जहाँ अहिले केबल कारको पनि त्यहाँ चाहिँ भनौँ न अध्ययन भइरहेको छ हो। साथै अब यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा राज्यले या स्थानीय तहबाट मात्रै नभएर प्रदेश या सङ्घीय सरकारबाट यसलाई जुन प्रायोरिटी दिनु पर्थ्यो त्यो साँच्चै भएको छैन। हामीले स्थानीय तहबाट पनि अब यसलाई चाहिँ अब पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय सम्भावना बोकेको ठाउँको रूपमा हामीले यसलाई चाहिँ अगाडि सारेका छौँ। यसलाई चाहिँ भनौँ न अब यसको अध्ययनको लागि डिपिआर लगायतका अन्य अध्ययनको लागि चाहिँ हामीले आवश्यक पहल गर्ने भनेका छौँ। हामीले पनि अब जति आवश्यक त्यहाँ चाहिँ भनौँ न जति पूर्वाधार बनाउनु पर्थ्यो, संरचना बनाउनु पर्थ्यो, त्यसको प्रचार प्रसार गर्नु पर्थ्यो, त्यहाँ हामी काहीँ न काहीँ हाम्रो पनि अलिकति चुकेको मलाई पनि महसुस भएको छ। र वास्तवमा अब यो स्थानीय सरकारले मात्रै भन्दा पनि त्यो एउटा ऐतिहासिक ठाउँ भएको हुनाले यसलाई सिङ्गो राज्य
र प्रदेश सरकार लगायत सबैले चाहिँ भनौँ न यसमा हातेपालो गर्नुपर्छ, सबैको सहयोग चाहिन्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँले केबल कारको अध्ययन भइरहेको छ भन्नुभयो, यो केबल कार आजकल जहीँ पनि केबल कार भन्ने गरेको छ, कतिपय अवस्थामा चाहिँ पदयात्रालाई नै प्राथमिकता दिएको पनि देखिन्छ होइन। यो सहज सडक मार्ग, खानेपानी, बास तथा अन्य व्यवस्थापन नहुँदा चाहिँ विगतको तुलनामा पर्यटकहरू घटे भनेर भनिएको छ, त्यसलाई त स्थानीय तहबाट जोड दिन सकिन्थ्यो नि। यो पनि महत्त्वपूर्ण कुरा छ। हामीले जस्तै चिसापानीदेखि हाँसकाँडासम्मको पैदल त्यहाँ मार्ग पनि बनाएका छौँ, त्यो प्रदेश सरकारको सहयोगमा पैदल मार्ग हाँसकाँडासम्म जाने गरेको छ। त्यहाँसम्म अर्को लम्कीबाट चाहिँ हामीले त्यो सडक पालिकाले नै चाहिँ सडक पनि पुर्याइसकेको छ, कति छ अहिले होइन। र अहिले प्रदेशबाट पनि थप बजेटको चाहिँ भनौँ न हामीले माग गरेका थियौँ र प्रदेशबाट पनि केही बजेट विनियोजन भएको छ त्यो बाटोलाई स्तरोन्नति गर्नको लागि। र मुख्य गरी अब त्यो जुन हिजोको दरबार क्षेत्र छ, त्यो दरबार क्षेत्र अहिले भग्नाशेषको रूपमा छ। यसको यो त्यो ऐतिहासिक वस्तुको संरक्षण पनि भएन भन्ने गुनासो पनि छ। यस विषयमा अब हामीले त्यो पटक पटक चाहिँ छलफल नचलाएका पनि होइनौँ। त्यहाँ अलिकति केही मान्छेहरूबाट त्यहाँ अतिक्रमण पनि भएको देखियो, म आफै पनि गएर हेरेको छु। त्यहाँ त्यो जो ऐतिहासिक दरबार क्षेत्र छ त्यो दरबार क्षेत्रको संरक्षण गर्नमा स्थानीयहरूले पनि त त्यसलाई अलिकति सहयोग गर्नुपर्नेमा अब स्थानीय केही घरहरू त्यहाँ निर्माण भएको छन् दरबार क्षेत्रको एरियाभित्र। त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो हिजोको चाहिँ पुरातात्विक चिजहरू नष्ट हुँदै जाने खतरा पनि देखिन्छ। र यस विषयमा अब हामी पनि चिन्तित छौँ र अब यहाँहरूले पनि यसलाई अब एउटा महत्त्वपूर्ण एउटा विषयवस्तु जो बनाउनु भएको छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मोहनियाल गाउँपालिका कैलालीका अध्यक्ष देवी दत्त उपाध्याय, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेको छ। आज हामीले फोन कल लिन नसकेका छैनौँ, तर हामी विभिन्न रिपोर्टहरू यहाँहरू बिच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। 4 दिने नेपाल भ्रमणका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आइतबार बिहान नेपाल आइपुगेका छन्। इजरायल हमास युद्ध जारी रहेकै अवस्थामा उनको नेपाल भ्रमणले कस्तो नतिजा दिन्छ, जलवायु परिवर्तन, सङ्क्रमणकालीन न्याय, शरणार्थी प्रकरण लगायतका विषय गुटेरेसको भ्रमण कति सफल हुन्छ, निकै चासोका साथ यति बेला हेरिएको छ। कतिपयले त उनको भ्रमणप्रति नै असन्तुष्टि समेत व्यक्त गरिसकेका छन्। यस्तोमा गुटेरेसको नेपाल भ्रमणको औचित्य के, हेरौँ यो रिपोर्ट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको जारी नेपाल भ्रमण किन र औचित्य के, राजनीतिक वृत्तमा प्रश्न उठिरहेको छ। इजरायल हमास युद्ध जारी रहेकै अवस्थामा उनको नेपाल भ्रमणप्रति धेरैले चासो समेत व्यक्त गरिरहेका छन्। कतिपयले त यस्तो अवस्थामा गुटेरसको नेपाल भ्रमणको कुनै औचित्य नभएको दाबी समेत गर्दै आएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले गुटेरसको भ्रमण प्रयोजनविहीन भएको टिप्पणी गरे। उनले लेखेका छन्, अतिथिलाई स्वागत छ, तर इजरायल हमास युद्धमा प्रत्येक दिन सयौं व्यक्तिले ज्यान गुमाइरहेका छन्। नाकाबन्दीले लाखौंको जीवन कष्टकर भइरहेको छ। यस्तो बेला संक्रमणकालीन न्यायको उपेक्षा गर्ने सरकारको निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरसको प्रयोजनविहीन नेपाल भ्रमण आश्चर्यजनक छ। यति मात्र होइन, महासचिव गुटेरसले हमास इजरायल युद्धमा ध्यान नदिएको आरोप समेत थापाको छ। थापाले जस्तै केहीले उनको भ्रमणमाथि प्रश्न उठाए पनि शान्ति प्रक्रिया, नक्कली भुटानी शरणार्थी प्रकरण र शरणार्थी समस्या समाधानमा उनको भ्रमणले सकारात्मक भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरिएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनका लागि धेरै राम्रोसँग प्रभावकारी ढङ्गले सहजीकरण गर्न सकिन्छ र पहिला पनि चाहिँ संयुक्त राष्ट्रको भूमिका धेरै महत्त्वपूर्ण भएकै थियो, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ यो चाहिँ शान्ति प्रक्रिया पुरै निष्कर्षमा पुग्न सकिराखेको छैन। गुटेरसले मङ्गलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दैछन्। नेपालको शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुङ्गोमा पुग्ने बताएका उनले संसदमा पनि सोही विषयमा धारणा राख्नेछन्। यता नेपालका राजनीतिक दलका नेताहरू पनि संक्रमणकालीन न्यायको काम टुङ्गोमा पुर्याउन आफूहरू तत्पर रहेको दाबी गर्न छाडेका छैनन्। संक्रमणकालीन न्यायसँग जोडिएका सबै विषयवस्तुहरूलाई छिटो टुङ्ग्याउनु पर्दथ्यो, यसमा ढिलाइ भएको छ। अब धेरै ढिला गर्नु हुँदैन। संयुक्त राष्ट्रका महासचिव आउनुभएको यो बेलामा हामीले पोजिटिभ सन्देश दिएर
गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संक्रमणकालीन न्यायका सन्दर्भमा प्रमुख दलहरूबीच सहमतिको प्रयास भइरहेको र यसले चाँडै नतिजा दिने विश्वास दिलाउँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरसको नेपाल भ्रमण शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सन्दर्भमा भएका सहमतिको परिणाम भएको उनको तर्क छ। नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गर्यौँ। विविध कोणबाट हेर्दा महासचिव गुटेरसको नेपाल भ्रमण कति सफल हुन्छ र त्यसले कस्तो नतिजा दिन्छ त्यो भ्रमण पश्चात नै भन्न सकिएला। तर लामो समयदेखि अड्किरहेको संक्रमणकालीन न्यायको गाँठो फुकाउन मात्रै सफल भए उनको भ्रमण उपलब्धिपूर्ण हुने धेरैको विश्वास छ। हमास समूहको आक्रमणपछि इजरायलबाट हराइरहेका नेपाली विद्यार्थी विपिन जोशी कहाँ छन् कसैलाई थाहा छैन। हमास समूहले बन्दक बनाएको दाबी गरिए पनि उनी त्यहाँ रहेको तथ्य फेला पर्न सकेको छैन। यद्यपि विपिनको रिहाईका लागि आवाज उठिरहेका बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि निशर्त रिहाईको माग गरेका छन्। अन्तर्राष्ट्रिय रूपमै विपिनको रिहाईको मागले काम गर्ला त? हेरौँ यो रिपोर्ट। हमास समूहले इजरायलको गाजामा गरेको आक्रमणमा परि 10 नेपालीले ज्यान गुमाइसकेका छन्, जसमा 5 जनाको शव नेपाल आइसकेको छ भने 5 जनाको पहिचान हुन बाँकी छ, जसका कारण 5 जनाको शव इजरायलमै छ। नेपालको श्रम गन्तव्य बन्दै गएको इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणपछि बेपत्ता रहेका विपिन जोशी भने अन्य साथीलाई बचाउन ठूलो भूमिका खेल्ने पात्रमा पर्छन्। तर साथीलाई बचाउन भूमिका खेलेका उनी अहिलेसम्म बेपत्ता छन्। यता हमास आक्रमणपछि इजरायलले जवाफी आक्रमण गरिरहेको छ, तर त्यसको प्रत्यक्ष प्रभाव नियतथा नागरिकमाथि परेको छ। त्यसैले पनि इजरायल र हमास दुवैको आक्रमण निन्दनीय रहेको आवाजहरू बाक्लिएका छन्। यसको चौतर्फी विरोध पनि भइरहेको छ। संयुक्त राष्ट्रसङ्घले इजरायल प्यालेस्टाइन युद्ध रोक्ने प्रस्ताव बहुमतले पारित नै गरिसकेको छ। तर पनि इजरायलले यो प्रस्तावलाई अस्वीकार गरेको छ। युद्धलाई जारी राखेको इजरायलले महासचिव गुटेरसको राजीनामा नै मागिरहेको छ। यसैबेला नेपालको औपचारिक भ्रमणमा आएका गुटेरसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साक्षी राख्दै विपिनको निशर्त रिहाईको माग गरेका छन्। साथै इजरायलले युद्ध रोक्न गरेको अस्वीकारलाई समेत भर्त्सना गरेका छन्। I extend my deepest condolences to the families of the 10 Nepali students killed in the terror attacks by Hamas in Israel on 7 October. And my best wishes for the safe return of Mr. Bipin Joshi, who is missing. यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता सौहार्दपूर्ण र विश्वासमा भएको बताएका छन्। उनले यो भ्रमणले द्विपक्षीय हित र राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा समन्वय र सहजीकरणका विभिन्न विषयहरू अघि बढ्ने विश्वास पनि व्यक्त गरे। 4 दिने नेपाल भ्रमण आजदेखि औपचारिक रूपमा अगाडि बढेको छ र भर्खरै परराष्ट्र मन्त्रालयमा रक्षा मन्त्रालयमा रक्षा मन्त्री र परराष्ट्र मन्त्रीसँग कुरा गरेपछि प्रधानमन्त्रीमा को लेभलमा अहिले भर्खरै बडो सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हितका र अहिलेका राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा विश्वासका साथ हामीले छलफल गर्यौं। इजरायलमा मारिएका नेपालीका परिवारमाथि गहिरो संवेदना व्यक्त गरेका गुटेरसले गाजा क्षेत्रको आक्रमणले केही घण्टादेखि झन् भयावह अवस्था सिर्जना भएकोमा चिन्ता समेत व्यक्त गरे। युद्ध रोक्न अपिल गर्दै आएका उनी विरुद्ध इजरायल भने कसिएरै लागेको छ। बेपत्ता विपिनको अवस्था अहिलेसम्म पनि अज्ञात रहेका बेला गुटेरसको अभिव्यक्तिले अन्तर्राष्ट्रिय समुदायमा समेत दबाव सिर्जना हुने अपेक्षा गरिएको छ। नियतथा नागरिकमाथि भएको बर्बरता रोक्नका लागि दबाव दिइरहेका गुटेरसलाई पनि यसबाट अन्तर्राष्ट्रिय समर्थनको अपेक्षा गरिएको छ। तर इजरायल हमास समूहको युद्ध कुन स्तरमा अघि बढ्छ भनेर भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, हामीले कार्यक्रम कल 24मा आज विविध विषयमा रिपोर्टहरू प्रसारण गऱ्यौँ र आज हामीले तपाईँ दर्शकहरूसँग भने कुराकानी गर्न सकेनौँ। आगामी कार्यक्रममा यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सम्पर्कका लागि कुनै गुनासोहरू छन् भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसिएल 98 015 72 424, त्यसै गरी एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत गुनासोहरू पनि टिपाउन सक्नुहुनेछ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।